यहाँ सम्पूर्णलाई स्वागत छ आजको कक्षामा। म हुँ निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु काल अन्तर्गत पूर्ण पक्ष लिएर आएको छु। आज हामी पूर्ण पक्ष के हो, भूत, वर्तमान र भविष्यत कालमा पूर्ण पक्षमा के भिन्नता रहन्छ, कसरी पूर्ण पक्षका क्रियापद लगाएर वाक्यहरू निर्माण गर्ने, पूर्ण पक्षका वाक्यलाई कसरी पहिचान गर्ने भन्ने कुरामा छलफल गर्नेछौँ। तयार हुनुहुन्छ? ल सुरु गरौँ है त आजको कक्षा। अब जाउँ कालभित्रका पक्षहरूमा। कालका कतिवटा पक्ष हुन्छन् रे? 5 वटा। एउटा पहिलो नम्बरमा छ सामान्य पक्ष, 2 नम्बरमा छ अपूर्ण पक्ष, 3 नम्बरमा पूर्ण पक्ष, 4 मा अज्ञात र अन्त्यमा 5 मा अभ्यस्त पक्ष। अब यिनीहरूमध्ये हामी सबभन्दा पहिला सामान्य पक्षको बारेमा कुरा गर्छौँ। के हो त सामान्य पक्ष? कस्तो खालको पक्षलाई सामान्य पक्ष भनिन्छ? म तिमीहरूलाई एउटा दुईवटा उदाहरण दिन्छु। पहिला वाक्यहरू यहाँ लेख्छु र ती वाक्यहरूबाट म तिमीहरूको धारणा स्पष्ट पार्ने प्रयास गर्नेछु। पहिलो वाक्य लेखौँ। तिमीले काम गर्यौ। दोस्रो वाक्य, म पुस्तक पढ्छु। र तेस्रो वाक्य छ, हामी विद्यालय जानेछौँ। अब एकैछिन काललाई हामी बिर्स्यौँ, पक्षको बारेमा मात्रै चर्चा गरौँ, त्यसपछि म त्यसलाई लगेर कालसँग जोड्नेछु। यहाँ हेरौँ त, तिमीले काम गर्यौ मा क्रियापद कुन हो? गर्यौ। तिमीले काम गर्यौ, गर्यौमा गर्यौ भनेको क्रियापद हो। यो वाक्यमा क्रियापदको रूपमा गर्यौ आएको छ। अर्को पढ्छु, अर्को जानेछौँ। अथवा म अर्को पनि उदाहरण दिन्छु। यहाँ पहिलो वाक्य जुन हामीले लेखेका थियौँ त्यसैलाई मैले अकरण बनाउँछु। तिमीले काम गरेनौ। दोस्रो, म पुस्तक पढ्दिन। र तेस्रो रहेको छ, हामी विद्यालय जाने छैनौँ। हेर है, माथि तिमीले काम गर्यौ, म पुस्तक पढ्छु र हामी विद्यालय जानेछौँ। मैले तल जुन 3वटा वाक्य लेखेँ फेरि तिनीहरूलाई मैले अकरण रूप मात्रै बनाएको छु। तिमीले काम गर्यौ, तिमीले काम गरेनौ। यसमा पनि हामी रेखाङ्कन गरेर हेरौँ है क्रियापदहरूलाई।
तिमीले काम गर्यौ, तिमीले काम गरेनौ, गर्यौ गरेनौ अकरण रूप हो। म पुस्तक पढ्छु, म पुस्तक पढ्दिन। हामी विद्यालय जानेछौँ, हामी विद्यालय जाने छैनौँ। अब यहाँ हामीले सरसर्ती हेर्दाखेरि के देख्छौँ त भन्दा पहिलो वाक्यले तलको पनि माथिको पनि करण अकरण दुईवटै रूपमा हेर्दाखेरि बितेको समयमा कुनै काम भयो भन्ने कुराको सामान्य जानकारी दिएको छ है। सामान्य जानकारी, यो कुरालाई दिमागमा राखौँ। सामान्य जानकारी, बितेको समयमा कुनै काम भयो, तिमीले काम गर्यौ, काम भयो भन्ने कुराको सामान्य जानकारी दियो भने तल त्यसैको अकरण रूपले काम भएन, तिमीले काम गरेनौ, काम नभएको कुराको सामान्य जानकारी दियो। त्यसै गरी म पुस्तक पढ्छु अहिलेको समयमा, वर्तमान समयमा काम हुन्छ भन्ने कुराको सामान्य जानकारी प्राप्त भएको छ भने म पुस्तक पढ्दिनमा के भएको छ त काम नहुने कुराको सामान्य जानकारी भएको छ। त्यसै गरी हामी विद्यालय जानेछौँ र हामी विद्यालय जाने छैनौँ, यसमा पनि के भएको छ त एउटाले काम पछि आउने समयमा काम हुने कुराको जानकारी दिएको छ सामान्य, भने अर्कोले काम नहुने कुराको सामान्य जानकारी दिएको छ। यो मैले तीनवटा कालमा ल्याएर तिमीहरूको धारणा स्पष्ट पार्न खोजेको हो। तर सामान्य पक्षको काम के रहेछ त कुनै पनि काम हुने वा नहुने कुराको सामान्य जानकारी दिनु। सामान्य पक्षले के काम गर्छ? कुनै पनि काम हुन्छ वा हुँदैन भन्ने कुराको सामान्य जानकारी दिन्छ। हुँदै गरेको भइरहेको अवस्थालाई पनि यसले सङ्केत गर्दैन, भइसकेको अवस्थालाई पनि सङ्केत गर्दैन, मात्रै के गर्छ त कुनै काम हुने वा नहुने कुराको, बितेको समयमा हो भने भयो वा भएन, वर्तमान समयमा हुन्छ वा हुँदैन, पछि आउने समयमा कुनै काम हुनेछ वा हुने छैन भन्ने कुराको सामान्य जानकारी दिने काम केले गर्छ त सामान्य पक्षले गर्छ। अब सामान्य पक्षलाई चिन्ने कसरी, त्यो एउटा प्रश्न आउन सक्छ। सामान्य पक्षलाई कसरी छुट्याउने त? सामान्य पक्षमा हामीले चाहिँ वाक्य बनाउँदाखेरि कसरी बनाउने, यसका पनि केही नीति होला, केही नियम होला। ती नियम हामी हेरौँ है त। ल हेरौँ अब सामान्य पक्षमा। सामान्य पक्षको मैले अघि नै भने तिमीहरूलाई धातु थाहा छ है, क्रियापद कसरी बन्छ थाहा छ? क्रियापद पहिला धातुमा प्रत्यय लागेर क्रियापद बन्छ। जस्तो अघि हामीले भन्यौँ म पुस्तक पढ्छु, पढ्छु कसरी बनेको छ? पढ जोड छु। भाइ विद्यालय गयो, गयो कसरी बनेको छ? ग जोडियो हो, गयो होइन, गयोको धातु के हो त? जा जोड यो। धातु भनेको क्रियाको पहिलो रूप, क्रियामा लागेको प्रत्यय छुट्याउँदाखेरि जुन बाँकी बस्छ त्यो नै के हो त? धातु हो। पढ्नु पढ जोड्नु पढ धातु हो, जानु जा जोड्नु जा धातु हो, जान्छ गयो जानेछ जाँदैछ जाँदै हुनेछ गएको थियो, हामीले जे जे क्रियापद बनाए पनि त्यसमा आउने कुरो भनेको जा, सबैमा समान। र धातु चिन्हको लागि एउटा उपाय छ, हामीले धातुको पछाडि नु लगाउनु पर्छ। नु लगाउँदा यदि काम बुझाउँछ त्यो धातु हो, यदि काम बुझाउँदैन त्यो धातु होइन, झुक्किने प्रशस्त सम्भावना हुन्छ। जस्तो अघि यहाँ हेरौँ त, गयो पढ्छुमा पढ जोड छु पढ धातु हो। अब त्यसैलाई सामान्यकरण गर्दाखेरि गयोमा के हुने भयो त? ग जोडियो गयो। अब गमा ग धातु हो कि होइन पत्ता लगाउँ त, ग जोड्नु गर्नु काम बुझाउँछ यसले? बुझाएन, यो धातु होइन। पढ धातु हो, घर धातु हो, घर धातु हो कि होइन? हेरौँ त, घर जोड्नु गर्नु हुन्छ हुँदैन, यो धातु होइन हो। यसरी हामीले धातु पहिला छुट्याउन सक्नुपर्छ। र हामीले सामान्य पक्षलाई पहिला हेरौँ, एउटा धातु राखौँ यहाँ,
अघि नैको पढ धातुलाई नै लिए मैले। सामान्य पक्षले के काम गर्छ भनेका थियौँ हामीले? कुनै पनि काम हुने वा नहुने कुराको जानकारी दिन्छ। यदि धातुमा छ भन्ने प्रत्यय लागेको छ भनेदेखि त्यसले के गर्छ त? वर्तमान समयमा कुनै काम हुन्छ वा हुँदैन भन्ने कुराको जानकारी दिन्छ। हामीले धातुमा लागेको प्रत्ययको आधारमा त्यो कुन कालको सामान्य पक्ष हो भन्ने कुरा छुट्याउनुपर्छ। पढजोड छ, पढ्छ, कहिले? बितेको समयमा, पछि आउने समयमा कि अहिले? अहिले, वर्तमान समयमा। त्यसकारणले यो पढ्छ भन्ने के भयो त? वर्तमान कालको सामान्य पक्ष, मतलब यो सामान्य वर्तमान भयो। भाइ पाठ पढ्छ, अथवा यसैलाई हामीले अकरण बनाउन पनि सक्छौँ। भाइ पाठ पढ्दैन भन्यो भने पनि त्यो सामान्य पक्ष नै हो। वर्तमान कालमा कुनै पनि काम नहुने, वर्तमान समयमा कुनै काम हुँदैन भन्ने कुराको त्यहाँबाट जानकारी प्राप्त हुन्छ। अब यो मैले छ भने तिमीहरूलाई, यसमा छ मात्रै लाग्छ त? अब यसको उत्तर पनि तिमीहरू आफै दिन्छौ है। भाइ पाठ पढ्छ, म पाठ पढ्छु। पढमा के जोडियो? माथि हामीले पढ्छमा छ लागेको थियो धातुमा। अब म पाठ पढ्छु भन्दा के भयो? म अगाडि आएको हुनाले त्यो छ को छु भन्ने रूप चल्यो, छ छुमा परिवर्तन भयो। हामी पाठ पढ्छौँ, त पाठ पढ्छस्, त्यो उनी पाठ पढ्छिन्, गुरु पाठ पढ्नुहुन्छ, पढजोड नु हुन्छ। यसरी यो जुन छ सहायक क्रिया छ, यसको लिङ्ग, वचन, पुरुष, आदर आदिको आधारमा रूप फरक हुन्छ। आदि आदि यति मात्रै होइन, योभन्दा अन्य धेरै पनि हुन्छन्। रूप यसरी परिवर्तन हुन्छन्। यो तिमीहरूले आफैले छुट्याउन सक्नुपर्छ। अगाडि कर्ता कुन लिङ्गको छ, कुन वचनको छ, कुन पुरुषको छ, कुन आदरको छ, त्यो हिसाबले हामीले पछाडिपट्टि प्रत्यय थप्नुपर्ने हुन्छ। र धातुमा यदि छ को रूप चलेको छ भनेदेखि त्यसले के गर्ने भयो त? सामान्य वर्तमान काललाई जनाउने भयो। सामान्य पक्ष हो, तर कुन कालको सामान्य पक्ष हो? वर्तमान कालको सामान्य पक्ष हो। यसरी हामीले सामान्य पक्षलाई वर्तमान कालसँग जोड्नु पर्यो भने छ को रूप चलाउँछौँ धातुमा। अब यही सामान्य पक्ष भूतकालमा पनि हुन्छ। भूतकालमा के गर्ने त? ल, अघिकै सामान्य पक्षलाई हामीले वर्तमानसँग जोडिसकेका थियौँ। त्यो भयो के? सामान्य वर्तमान अघि। अब हामी त्यो सामान्य पक्षलाई भूतकालसँग लगेर जोडौँ है त। सामान्य भूत कसरी भन्छ? सामान्य भूतको उदाहरण, तिमीले पाठ पढ्यौ, सानी नानी रोइन्, खोलो बग्यो। तिमीले पाठ पढ्यौ, सानी नानी रोइन्, खोलो बग्यो, चरो। अब यसलाई मैले अर्कै रङले लेखिदिएँ, उडेन। ल हेरौँ त, चरो उडेन। अब हामीले धातु छुट्याउन जानिसकेका छौँ। पढ्यौमा के लागेको छ धातु? पढ। पढ धातु, त्यसमा के लाग्यो? प्रत्यय के छ? यौ। रामले पाठ पढ्यो, तिमीले पाठ पढ्यौ। रामले भयो भने पढ्यो, धातुमा यो लाग्ने भयो। तिमीले पढ्यौ, पढ जोडियौ। मैले पढेँ, पढ जोड ए। उनीहरूले पढे गर्दाखेरि पढ जोड ए। हेरौँ है, यो ए र ए को रूप चलाउँदाखेरि हामी एकदमै सचेत हुनुपर्छ। यदि प्रथम पुरुष छ भने म, हामी जस्तो प्रथम पुरुषवाचक
कर्ता अगाडि आएको छ भनेदेखि हामीले अन्तिममा क्रियामा चन्द्रबिन्दु थप्नुपर्छ। मैले पाठ, यदि म छ भने मैले पाठ पढेँ, हामीले पाठ पढ्यौँ, यहाँ चन्द्रबिन्दु छ है। ल हेरौँ, यदि यही ठाउँमा तिमीले पाठ, तिमी भएको भए अगाडि पढ्यौ हुन्थ्यो, चन्द्रबिन्दु हुँदैन थियो त्यहाँ। उनीहरूले पाठ पढे, ए मात्रै लाग्थ्यो, यो ए लाग्थ्यो, ए लाग्दैन थियो है। यी कुराहरूमा पनि हामीले सचेत हुनुपर्छ। र मुख्य कुरो यहाँ हामीले पढ्ने, पढ्यौ, पढ जोडियौ। रोइन, रोइनको धातु के हो? रो होइन, रो जोड्नु, अघि नै मैले भनेको कुरा सम्झँदा एकपल्ट, नु लगाऊ। रो जोड्नु, रोनु काम बुझाउँछ? बुझाउँदैन। यसको धातु के हो त? रु। रु जोड इन के भयो? रोइन भयो। खोलो बग्यो, बग जोड यो। तपाईँको गृह कार्य रहेको छ सामान्य भविष्यत कालका क्रियापद प्रयोग गरी 10 वाक्यको एउटा अनुच्छेद रचना गर्नुहोस्। सकिन्छ नि, होइन? सबै कुरा सिकिएको छ, सक्नुपर्छ है त। र त्यही जुन तपाईँले रचना गर्नुभएको अनुच्छेद छ, प्रश्न नम्बर क को उत्तरमा जुन अनुच्छेद रचना गर्नुहुन्छ, त्यो अनुच्छेदलाई तपाईँले क्रमशः सामान्य भूत र सामान्य वर्तमान कालमा परिवर्तन गर्नुपर्छ। सकिन्छ नि, होइन? अब अर्को पनि गृह कार्य तपाईँलाई चाहिँ थपिदिन्छु र यसमा चाहिँ त्यही प्रश्न नम्बर कमा नै रचना गर्नुभएको अनुच्छेदलाई तीनवटै कालका अपूर्ण पक्षमा, अपूर्ण भूत, अपूर्ण वर्तमान र अपूर्ण भविष्यमा परिवर्तन गर्नुहोस्। सकिन्छ? ल, हाम्रो भेट अर्को कक्षामा हुनेछ। त्योभन्दा पहिले हाम्रो इमेल ठेगाना, हामीलाई इमेल गर्ने ठेगाना रहेको छ learning@dearwork.edu.np। अर्को कक्षासम्मका लागि बिदा चाहन्छु। हवस् त।